नमस्कार, यो खबर भित्रको खबर हो र म सरोज पौडेल। दर्शकवृन्द, देवताका पनि देवता देवादिदेव भगवान श्री पशुपतिनाथको समेत आँखा छल्ने भ्रष्टहरूले पवित्र धार्मिक स्थल पशुपतिनाथको बदनाम गरे। हामी पशुपतिनाथको विश्वास गर्छौँ, आस्था राख्छौँ। आपत पर्दा हे भगवान सङ्कटबाट पार लगाइदेऊ भन्दै उनै भगवानलाई पुकार्छौँ। तर हामीले पुकार्ने भगवानका पनि भगवान हुन् पशुपतिनाथ, उनी समेत ठगिए। चौतर्फी आलोचना भएपछि ढिलै भए पनि अख्तियारले अनुसन्धान थालेको छ। गायब पारियो भनिएको 11 केजी सुन खोज्न लागेको अख्तियारले कति सुन भेटायो? जलहरी प्रकरण सहित पशुपति क्षेत्र विकास कोषका पदाधिकारीहरूले गरेको ब्रह्मलुटको सम्पूर्ण नालीबेली देखाउने छौँ आजको खबरभित्रको खबरमा। तपाईं हामीलाई सुन्दा नमिठो लाग्न सक्छ, देशमा संकट आइलाग्दा पशुपतिनाथले कल्याण गरून् भन्ने हामी हिन्दू धर्मावलम्बीले एउटा त्यस्तो खबर सुन्नु परेको छ, जुन खबर हो पशुपतिनाथमा चढाइएको सुनको जलहरीमा पनि भ्रष्टाचार। भगवानलाई पनि झुक्क्याएर करिब 11 किलोग्राम सुन गायब पारेको भन्दै आइतबारबाट पशुपतिनाथको गर्भगृहमा राखिएको जलहरी निकालेर अख्तियारले अनुसन्धान थालेको छ। अनुसन्धानमा आधा किलो भन्दा बढी सुन गायब पारिएको अहिलेसम्मको प्रारम्भिक अनुसन्धान छ भने, यता पशुपति क्षेत्र विकास कोषमा रहँदा तत्कालीन सदस्य सचिव प्रदीप ढकालले 1.5 करोड गैर कानुनी रूपमा धन आर्जन गरेको भन्दै सोमबार अख्तियारले विशेष अदालतमा मुद्दा दायर गर्यो। पशुपतिनाथको मन्दिरमा सुनको जलहरी राख्दा 11 केजी सुन अनियमितता भएको प्रश्न उठेपछि अनियमितता भए नभएको टुङ्गो लगाउन अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जलहरीको सुन ताउनदैछ। यो खबर तयार पार्दासम्म जलहरीको सुन निकालेर जोख्ने काम जारी रहेकाले कति किलो छ भन्ने यकिन भइसकेको छैन। 2 वर्ष 4 महिना अघि निर्माण गरिएको जलहरीको सुनको तौलबारे सुरुदेखि नै विवादमा छ। जलहरीमा करिब 11 किलो सुन अनियमितता भएको आरोप लाग्दै आएको छ। अख्तियारमा मुद्दा विचाराधीन थियो भने महालेखा परीक्षक कार्यालयले पनि आफ्नो 59 वार्षिक प्रतिवेदनमा यसबारे प्रश्न उठाएको थियो। पछिल्लो समय संसदमा समेत यस विषयमा चर्का चर्की भएपछि अख्तियारले फाइल पल्टाएर छानबिन अघि बढाएको हो। पशुपति क्षेत्र विकास कोषका तत्कालीन सदस्य सचिव डाक्टर प्रदीप ढकाल आफू पदमा बहाल रहँदाको अवधिमा गैरकानुनी सम्पत्ति आर्जन गरी भ्रष्टाचार गरेको भन्ने उजुरी निवेदन परेको र त्यो उजुरी सम्बन्धमा आयोगबाट अनुसन्धान छानबिन अनुसन्धान भयो र यो 2074/4/32 2079/2/30 अवधिसम्मको सम्पत्ति अनुसन्धान भएकोमा निजले 1,44,11,781 रुपियाँ र 71 पैसा गैरकानुनी रूपमा सम्पत्ति आर्जन गरेको देखिएको हुँदा भ्रष्टाचार निवारण ऐन 2059 दफा 20 उपदफा 2 कैद तथा जरिवानाको सजाय तथा भ्रष्टाचार निवारण ऐन 2059 दफा 47 तथा अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 दफा 29 बिगो र जरिवाना जफत गरी पाउन माग दाबी दिए। आयोगले आज सम्मानित विशेष अदालतमा आरोप पत्र दायर गरेको अवस्था छ। यता जलहरीको सुन नापतौलको क्रममै रहेको बेला अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पशुपति क्षेत्र विकास कोषका तत्कालीन सदस्य सचिव डाक्टर प्रदीप ढकाल विरुद्ध गैर कानुनी सम्पत्ति आर्जनको अभियोगमा
भ्रष्टाचार मुद्दा दायर गरेको छ। ढकालले पशुपति क्षेत्र विकास कोषमा रहेको बेला अकुत सम्पत्ति आर्जन गरेको देखिएपछि अख्तियारले सोमबार विशेष अदालतमा ढकाल विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उनीमाथि 1,44,11,000 रुपियाँ स्रोत नखुलेको सम्पत्ति आर्जन गरेको अभियोगमा मुद्दा दायर गरेको छ। उनी 2074 साल साउन 32 देखि 2079 साल जेठ 30 गतेसम्म कोषको सदस्य सचिव थिए। अख्तियारले यही अवधिमा उनले आर्जन गरेको सम्पत्तिमाथि अनुसन्धान गरेको हो। तथ्य प्रमाणहरू अब त्यो त्यति मात्रै बाँकी हो कि अनुसन्धानका अरू पाटाहरू पनि बाँकी छन् कि अब त्यो विषय हुँदैन। अब यही विषय पनि हजुरको नाच नाच गरिसकेपछि अब विश्लेषण गर्नुपर्ने होला होइन, त्यो गर्नुपर्ने होला। अब कति समय लाग्छ त्यसको यति पनि भन्न सकिँदैन सर। अब अनुसन्धानको सबै प्रक्रियाहरू लगभग टुङ्गिसकेको अवस्था हो भने अब त्यो अब छिटै पनि होला होइन सर। अब अलिकति समय छ, अझै अनुसन्धानका पाटाहरू चाहिँ बाँकी छन् भने अलिक समय पनि लागेला। अब यसो ठ्याक्कै यति मिति भन्ने चाहिँ हुँदैन सर। यो हिजोको स्थलगत नाप जाँच गर्न गएको विषय चाहिँ यो अनुसन्धानको नियमित एउटा प्रक्रिया हो कि सर। 2 वर्ष अघि परेको उजुरीमा छानबिन अघि बढाउँदै जाँदा अख्तियारले त्यति बेलै निर्णय प्रक्रियामा संलग्न कोषका पदाधिकारी तथा कर्मचारीसँग बयान पनि लिएको थियो। तर मन्दिरभित्रको जलहरीको तौल लिन समस्या भएपछि अनुसन्धान रोकिएको थियो। गम्भीर विषयमा समेत अख्तियारले गहन अनुसन्धान नगरेको भन्दै सदनमा प्रश्न उठेपछि जलहरी नै निकालेर तौल लिने प्रक्रिया थालिएको हो। प्रश्नै प्रश्नको घेरामा जलहरीको सुन, महालेखाले उठाएको थियो प्रश्न। पशुपतिमा जलहरी राख्दा अनियमितता भएको भन्दै महालेखा परीक्षकको कार्यालयले आफ्नो 59 वार्षिक प्रतिवेदनमा प्रश्न उठाएको थियो। जलहरी बनाएर बाँकी रहेको सुनको सम्बन्धमा महालेखाको प्रश्न थियो। पशुपतिमा शिवलिङ्गको गर्भगृहलाई पूर्ण रूपमा ढाक्ने गरी राखिने सुनको जलहरी निर्माण कार्यका लागि आर्थिक वर्ष 2077-78 नेपाल राष्ट्र बैङ्कबाट 80,11,000 103,773 ग्राम सुन खरिद गरिएको थियो। विभिन्न शुद्धताको प्रतिशत रहेको सुनमा अन्य धातु र रसायनको मिश्रण गर्दा तामा 2,890 ग्राम, चाँदी 1,249 ग्राम, जिङ्क 12.75 ग्राम समेत प्रयोग गरी 107,974.75 ग्राम सुन कायम गरिएको थियो। तर निर्मित जलहरी, जलधारा, नाग, नागमूर्ति, सुनको किला लगायतमा प्रयोग भएको सुनको तौल 96,822 ग्राम मात्र थियो। बाँकी रहेको सुन 10,976 ग्रामको रिङ बनाएर जलहरीमा लगाइएको कोषको जवाब थियो। त्यसको मूल्य त्यतिखेर 7,86,46,000 रुपियाँ पर्न आउँथ्यो। जलहरी बनाएर बाँकी रहेको सुनको सम्पूर्ण परिणाम रिङ बनाउने कार्यमा प्रयोग भएको पुष्टि नभएको महालेखाले आफ्नो प्रतिवेदनमा उल्लेख गरेको छ। जलहरी बनाउन लागेको ज्यालामाथि पनि महालेखाले प्रश्न उठाएको थियो। पशुपति क्षेत्र विकास कोष आर्थिक प्रशासन 2 संशोधन 2062 नियमावली 2045 नियम 3.411 अनुसार दाताहरूबाट प्राप्त चन्दा, अनुदान, भेटी लगायतको सम्पूर्ण रकम कोषको केन्द्रीय खातामा जम्मा गर्नुपर्ने व्यवस्था छ। सञ्चालक परिषदको 11 माघ 2077 बैठकले सुनको जलहरी निर्माण कार्यका लागि आवश्यक ज्याला दाता मार्फत सोझै कालीगढलाई भुक्तानी गर्ने व्यवस्था मिलाउने निर्णय गरेको थियो। 80,11,000 सुन खरिद भएको थियो। तर जलहरी निर्माण कार्यका लागि दाताबाट बेहोरेको रकमको हिसाब देखाउन नसकेको भन्दै महालेखाले प्रश्न उठाएको थियो। हो, जनतालाई झुक्क्याउनेहरूले भगवान पशुपतिनाथलाई पनि झुक्क्याएको महालेखा परीक्षकको प्रतिवेदनले बोलेको थियो। यही प्रतिवेदनमा उल्लेख भएको विषयलाई टेकेर अख्तियारले पनि अनुसन्धान गरिरहेको छ। पशुपतिनाथको जलहरीमा भएको बदमासीको यो विषय संसदमा उठ्दा
प्रमुख प्रतिपक्ष दल एमालेलाई असह्य मात्रै भएन, संसद बन्धक नै राखेर सरकारलाई लत्रन बाध्य पार्यो। भगवान पशुपति नाथमा राखिएको जलहरीमा किन राखियो राष्ट्रपतिदेखि प्रधानमन्त्री मन्त्रीसम्मको नाम? जलहरी प्रकरणको भित्री कथा के थियो त्यो देखाउनेछौँ, तर छोटो विश्रामपछि। दर्शकवृन्द, तपाईँ हामी भगवान्प्रति आस्था राख्छौँ, श्रद्धा राख्छौँ, अझ पशुपतिनाथलाई हामी आराध्य देव हुन्, देवका पनि देव समेत रहेका पशुपतिनाथ पनि ठगिए भ्रष्टहरूबाट। सुनको जलहरीमा पित्तल मिसाएर भ्रष्टाचार गरिएको भन्दै अख्तियारको दैलोसम्म पुग्यो। महालेखा परीक्षकले समेत भगवान ठगिएको विषय प्रतिवेदनमा तथ्यसहित बोल्यो। 33 वर्षको संसदीय राजनीतिमा जनतालाई झुट बोलेकाहरूले पशुपतिनाथमा चढाएको सुनको जलहरीमा पनि उस्तै गरी झुट मात्रै गरेनन्, भगवान पशुपतिनाथलाई समेत धोका दिए तत्कालीन ओली सरकार र पशुपति क्षेत्र विकास कोषका पदाधिकारीहरूले। पशुपतिनाथको गर्भगृहमा राखिएको सुनको जलहरीमा भएको अनियमितताको विषयमा अख्तियारले अनुसन्धान गरिरहेको छ। जलहरी झिकेर नापतौल गर्ने र तौलिने काम भइरहेको बेला अर्को तथ्य फेला परेको छ। तर सत्य के हो पत्ता लगाउनु पर्छ भन्नु त मेरो अधिकार हो नि त, त्यो जनताले उठाएको प्रश्न हो, महालेखाले उठाएको प्रश्न हो, प्रधानमन्त्री मातहत कार्यबाट उठेको प्रश्न हो, त्यहाँ गडबडी छ भनेर पशुपति क्षेत्र विकास कोष पदाधिकारीले उठाएको प्रश्न हो, त्यो जनताले उठाएको प्रश्नहरू जनतामा उब्जिएका प्रश्नहरूको चाहिँ जवाब चाहियो भनेर सरकारसँग माग गर्नु त मेरो दायित्व, मेरो कर्तव्य हो। मैले रोस्टमबाट जे विषयवस्तु उठान गरेँ त्यो विषयवस्तु मेरो कुनै कमजोरी छैन। उहाँले चाँदीको तामाको जलहरी लेख्दा चाहिँ नाम लेखा देखिँदैन, तपाईँले इतिहासमा पढ्नुभएको हो। केपी ओलीले चाहिँ त्यो सुनको जलहरीमा आफ्नै नाम लेख्नुभएको छ, विद्या भण्डारीजीको नाम, भानुभक्त ढकालजीको नाम लगायत धेरैजनाको नाम लेखेर उहाँलाई रहर के रहेछ? कोरोनाको महामारीमा जनता प्रताडित खान पाएर मर्न लागिरहेको अवस्थामा उहाँलाई रहर के जागेको छ? पशुपतिमा नाम लेखाउने केमा? त्यो सुनमा, सुनको अक्षरमा आफ्नो नाम लेखाउने रहर जागेर मात्र त्यो जलहरी लागेको छ भने प्रधानमन्त्री त्यो राणा शासन हो, इतिहास लेख्ने पञ्चायत शासन हो, राणा शासन हो। जनताको प्रतिनिधिले जनता यस्तो अप्ठ्यारोमा परेको बेला चाहिँ सुनको अक्षरमा नाम लेखाउन रहर जागेर लगाएर चाहिँ चाँदीको चाहिँ जलहरी फालेर सुनको जलहरी लाउने समय थियो त। 1 अरबको चाहिँ जलहरी लाउने कुरा त त्यो सामान्य थिएन, त्यो आफैमा मैले भनेको आफैमा त्यो आफ्नो निर्णय गलत थियो। र त्यो जलहरी केस सँगसँगै अरू केस के छन् त भन्दाखेरि चाहिँ अब त्यहाँ अनियमितता भएको छ, यो के भन्नु ज्यालाको भुक्तानीमा अनियमितता भएको छ, लगायतका अरू कुराहरू अथवा दाताहरूको चाहिँ जो पैसा उठेको दाताहरूको पैसाको कुनै लेखाङ्कन छैन, कति करोड उठ्यो, एकजना दाताले मैले 30 लाख दिएँ भनेर चाहिँ इन्डियन चाहिँ दाताले भन्नुभएको छ जो मलेसियाको व्यापारी हुनुहुन्छ, यस्ता धेरै दाताहरूको पैसाको पशुपति क्षेत्र विकास कोषभित्र दाताहरूले कति पैसा दिए, यो 1 अरबभित्र कति दाताहरूको लगानी छ भन्ने कुरा चाहिँ लेखाङ्कन चाहिँदैन, लेखाङ्कन त अहिले पनि छैन, त्यो सुनसँग मात्र सम्बन्धित प्रश्न छैन, त्यहाँको रकम हिनामिना गर्ने सम्बन्ध पनि जोडिएको सम्बन्धित छ। त्यस कारण यो विषयमा हात हालिसकेपछि के गर्नु पऱ्यो, अख्तियारले सबै विषय के बाहिर ल्याउनु पऱ्यो। त्यो पैसा 55 लाखको ज्यालाको भुक्तानी दिएर 2 करोड दिएको छ, त्यो 20 को पैसा कसले खायो? दाताहरूले दिएको करोडौँ पैसा चाहिँ कहाँ नलेखिकन कसले खायो? यो पनि के चाहियो? अब हिसाब किताब चाहियो, जनताले खोजेको छ, हामीले खोजेका छौँ, जनप्रतिनिधि भएको नाताले हामीले खोज्छौँ। तर सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्नुहुन्छ भने, त्योभन्दा महत्त्वपूर्ण कुरा अहिले के लेख के कुरा आयो भने, महादेवलाई जल चढाउने ठाउँमा माथिबाट जलहरीमा पूर्व राष्ट्रपति, पूर्व प्रधानमन्त्री र पूर्व संस्कृति मन्त्रीको नाउँ लेखिएको रहेछ, उहाँहरूको नाउँबाट आएको पानी खानुपर्ने रहेछ यहाँ, यो बाध्यता सिर्जना किन गरियो, यो नाउँ किन लेखियो, यो हामीले अचम्म लागेको छ। महादेवलाई उहाँहरूको नाउँबाट पानी खुवाउने चलन, पशुपतिनाथलाई खुवाउने चलन के हो, यो बारेमा चाहिँ हामी पनि अचम्मित परेका छौँ। यदि यो सत्य हो भने यो नाउँ किन त्यहाँ लेखियो? त्यो नाउँबाट महादेवलाई पानी खुवाउने, पशुपतिलाई पानी खुवाउने, हामी जाँदा पनि त्यसैबाट आएको पानी खानुपर्ने हो कि के हो, त्यो चाहिँ मैले बुझ्न सकेको छैन। त्यो बारेमा पछि छलफल गरौँ न। अहिले अख्तियारले भर्खर त्यसलाई छानबिनको दायरामा ल्याएको छ। हामीले बारम्बार भनेका थियौँ, पशुपतिमा काम गर्ने मान्छेहरू दिउँसै रुँदै कराउँदै हाम्रो यसमा संलग्न थिएन, डुवा डुवा क्वा क्वा कराउन थाले।
अब यो जे हो तथ्य जनताको बिचमा ल्याइदिनुहोस् न भनेर सरकारसँग हामीले अनुरोध गरेका हौँ। अरू केही गरेकै हुन, अख्तियार भर्खर छानबिन गर्न आएको छ। सत्य तथ्य ल्याओस्, कोही निर्दोष छ भने त्यसमा दोषी प्रमाणित नहोस्, दोषी छ भने छुट्ने व्यवस्था नजाओस्, हाम्रो भनाइ त्यति हो। जलहरीमा तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारी, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन पर्यटन मन्त्री भानुभक्त ढकाल लगायतको नाम कुदिएको फेला परेको छ। तत्कालीन प्रधानमन्त्री ओलीकै विशेष चाहनामा चाँदीको जलहरी फेरेर सुनको राख्ने प्रक्रिया फास्ट ट्र्याकबाट अघि बढाइएको थियो। विवादित तत्कालीन राष्ट्रपति भण्डारीले जलहरी अनावरण गरेकी थिइन्। त्यति बेला पर्यटन मन्त्री ढकाल थिए। जलहरी राख्न पहल गर्नेहरूको नाम त्यसमा कुदिएको अनुसन्धानबाट खुलेको हो। धार्मिक, पुरातात्विक र ऐतिहासिक जलहरीमा सयौं वर्षसम्म अभिलेख रहने भएकाले नाम नै कुदिएको हो। उहाँको नेतृत्व रहेको बेलामा काम भएको विषय, त्यो विषय सामान्य प्राकृतिक कुरा हो। यस्तो सामान्य, यस्तो असाध्यै चाहिँ झिना मसिना कुरामा पनि अल्झिएर पूर्व प्रधानमन्त्री, पूर्व यो देशको नेतृत्व गर्ने एउटा नेता प्रति यस विषयमा पनि टिप्पणी अब हामी जोड्न सक्छौँ, जोड्न थाल्छौँ। कहाँ उद्घाटन, मेरा पनि दर्जनौ ठाउँमा अहिले चाहिँ नाम लेखेर चाहिँ बोर्डहरू टाँसिएका छन्। अब त्यो भवन नभत्किएसम्म त्यो मेरो नाम रहिरहन्छ। म यसपल्ट लगभग नाम लेख्ने भनेर हुन्छ, म सांसद छु। अहिले मैले कुनै भवनको शिलान्यास गरेँ, उद्घाटन गरेँ, मेरो नाम त्यहाँको शिलालेखमा हुन्छ। कुनैमा ताम्रपत्र लेखेको छ, गच्छे अनुसार ताम्रपत्र जे छ त्यसैमा त्यही लेखिन्छ। कहीँ फलामको छ, फलामकै अक्षरमा लेखिया छ, कहीँ तामाकोमा लेखिया छ, कहीँ चाँदीकामा लेखिया छ, कहीँ फागुन 12 गतेको दिन थियो। त्यति बेला केपी शर्मा ओली नेतृत्वको सरकार थियो। ओली प्रधानमन्त्री भएका बेला पशुपतिनाथमा 96 किलोको जलहरी राखेको थियो। 108 केजी सुनको जलहरी बनाउने निर्णय अनुसार जलहरी बनाइएको थियो। बाँकी 12 किलो सुन पछि थप्ने घोषणा गरियो। तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले जलहरी अनावरण गरिन्। तर पशुपतिनाथमा सुनको जलहरी नराखिएको भन्दै विरोध भएको थियो। उत्ति बेलै माघ 12 गतेमा पत्नी राधिका साक्य र सहयोगीका साथ पशुपतिनाथ मन्दिर पुगेर संकल्प पूजा गरेका तत्कालीन प्रधानमन्त्री ओलीले करिब 1 अर्ब रुपियाँ लागतमा जलहरी राख्ने घोषणा गर्दै त्यसका लागि सरकारले 30 करोड दिने बताएका थिए। लगतै पशुपति क्षेत्र विकास कोषले सरकारले दिने रकममा 50 करोड आफै थपेर 108 केजीको जलहरी राख्ने निर्णय गरेको बताएका थिए पशुपति क्षेत्र विकास कोषका प्रवक्ता रेवती रमण अधिकारीले। पहिलो कुरा त पशुपतिनाथ मन्दिरमा सुनको जलहरी लगाएको पक्का हो, पित्तलको, चाँदीको, अर्कोको भन्ने कुरा जुन उठिरहेको छ यो विषयमा सत्यता छैन। सुनकै जलहरी लगाएको हो र 108 शब्द चाहिँ आध्यात्मसँग सम्बन्धित छ, स्पिरिचुअल यो भ्यालु हो। त्यस कारणले 108 किलोको जलहरी लगाउने भन्ने एउटा परिकल्पना हो, त्यो एउटा सोच हो। 108 किलोको ठाउँमा 108 किलो हुन सक्दैन, किनभने तपाईँ हामीले पनि सामान्य रूपमा एउटा गहना 2 तोलाको बनाउँछौँ भने 2 तोलै बन्दैन, त्यो केही घटी केही बढी बन्छ, दोस्रो कुरो। तेस्रो कुरो, सुन आफैमा एकदम सफ्ट धातु हो, 24 क्यारेटको गहना बनाउँदाखेरि त्यो टुट्ने, भाँचिने, दोब्रिने बढी सम्भावना हुन्छ। भगवान् पशुनाथको मन्दिरमा लगाइएको जलहरी, जहाँ भगवान् पशुनाथको शिवलिङ्गमा दुध, दही, घिउ, मह, चिनी लगायतको नित्य स्नान हुन्छ, जल स्नान हुन्छ, त्यस कारणले पानीमा भएको केमिकल र दही दुध घिउ महमा भएको केमिकलले पनि सुन खिने भएको हुनाले सकेसम्म कम खियोस्, खिन त खिन्छ नि तर पनि कम खियोस् र धेरै समय टिकोस् भन्नका लागि सुनलाई चाँदी, तामा र जिङ्क समेत मिसाएर त्यसलाई चाहिँ कडा बनाइएर त्यो जलहरी बनाइएको हो। र जलहरी बनाउँदै गर्ने क्रममा त्यसको जलहरीका पाताहरू बनाउने क्रममा 96.892 किलो 822 ग्रामको जलहरीको पाता बनाइएको र बाँकी सुनको बेल्टहरू बनाइएको छ र अरू बेल्टहरू बनाएर राख्ने क्रममा
यो विषय विवादको रूपमा आयो र अख्तियारसम्म पुगेको हुनाले त्यसपछिका कामहरू गर्न भ्याइएको छैन। काटी किलाहरू लगायतका त्यसलाई चाहिँ फिटिङ गर्ने फाइनल फिटिङ गर्ने काम पनि अधुरै छ। त्यसको केही दिनमै सदस्य सचिव प्रदीप ढकालले जलहरी निर्माणका लागि कोषाध्यक्ष मिलन थापाको संयोजकत्वमा समिति गठन गरेका थिए। जलहरी निर्माण सुन नगद खर्च कालीगढ परिचालन लगायत आर्थिक खटनपटनको टुङ्गो लगाउन समितिले काम अघि बढाएको थियो, तर त्यस प्रक्रियामा कुसको एउटा पक्ष असन्तुष्ट थियो। त्यसको भोलिपल्टे तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीबाट जलहरी उद्घाटन गराइयो, तर केही दिनमै जलहरी चुडिएपछि त्यसको गुणस्तर र सुनको परिणामलाई लिएर प्रश्न उठ्यो। 108 केजी भनिएको सुन पनि करिब 11 केजी कम राखिएको थियो। जलहरी निर्माणको प्रक्रियाबाट बाहिरिएका कोषका 5 सदस्यले हिसाब किताब माग्दा पदाधिकारीले नदिएपछि अनियमितताको विषय बाहिरिएको थियो। त्यही बीच यो प्रकरणबारे अख्तियारमा उजुरी परेको थियो। पशुपतिनाथ मन्दिरमा जलहरी राखेको अघिल्लो दिन अर्थात् 2077 फागुन 11 तयार गरिएको थियो मुचुल्का, जसमा सुनको मात्रा लेखिएको अङ्क रातो घेरामा नै केरमेट गरिएको थियो। यो हेर्नुहोस्। रिङ बनाउन प्रयोग भएको भनिएको सुनको मूल्य 7,86,46,000 रहेको छ। जलहरी बनाएर बाँकी रहेको सुनको सम्पूर्ण परिणाम रिङ बनाउने कार्यमा प्रयोग भएको पुष्टि हुने विवरण पेश गरेको छैन महालेखाको प्रतिवेदनमा भनिएको छ। यही विषयलाई माओवादी सांसद लेखनाथ दाहालले जेठ 10 गते संसद बैठकमा उठाएका थिए। हो, तपाईँलाई लाग्न सक्छ भगवान्लाई कसैले ठग्दैन, भगवान्सँग कोही पनि झुट बोल्दैन। यो तपाईँ हामीले विश्वास र आस्था राखेर अनुभव गर्दै आएको विषय हो। तर आज हामीले के भगवान् पशुपतिनाथ ठगिएको विषय उजागर गर्ने प्रयास गरिरहेका छौँ। विश्वभर 1 अर्बभन्दा बढी हिन्दूहरूको आस्थाको केन्द्र पशुपतिनाथ पनि ठगिएको यो देशमा चोरलाई चौतारो भने जस्तै जसलाई सुनको जलहरीमा बदमासी गरेको आरोप लाग्यो उसैले पशुपति क्षेत्र विकास कोषमा रहँदा अकुत सम्पत्ति कमाए, यसले पनि दालमा कुच काला हे भन्ने ठाउँ दिएको छ। प्रसङ्ग जोड्नेछौँ तर छोटो विश्रामपछि। दर्शकवृन्द, 103 केजी 24 क्यारेटको गुणस्तर सुनमा 3% तामा र 1% चाँदी राखेर पगाल्ने भनिएको थियो, तर जलहरीमा तामाको परिणाम 9%सम्म राखिएको आरोप छ। धातु मिसिएपछि 22 क्यारेटको सुन बन्ने भनिएको थियो, सोही अनुसार 96 केजीको जलहरी बनाइएको विवरण अख्तियारले बरामद गरेको कोषको कागजातमा उल्लेख छ। आधा केजीभन्दा बढी सुन गायब भएको भनिए पनि यसको आधिकारिक पुष्टि अनुसन्धान गरिरहेको निकाय अख्तियारले गरेको छैन। जलहरी बनाउन कोषले नेपाल राष्ट्र बैङ्कबाट करिब 103 केजी सुन खरिद गरेको थियो। 24 क्यारेटको सुन पगालेर 22 क्यारेटको बनाउन त्यसमा 3%मा तामा र 1% चाँदी राखेको अभिलेख छ। सुन चाँदी र तामासहितको मिसावटमा 22 क्यारेटको 108 केजीको तौलको जलहरी राख्ने भनिएको थियो। कोषको रेकर्डमा भने जलहरी बनाएको सुनको परिमाण 96 केजी 822 ग्राम भएको मुजुल्का उठाइएको छ।
जुन मुचुल्का सहितका कागजात अहिले पनि अख्तियारको नियन्त्रणमा छ। जलहरी राख्ने समग्र प्रक्रियामा सामेल सदस्य सचिव ढकाल 4 वर्ष कार्यकाल पूरा गरेर 2078 साउन 31 बाहिरिएका थिए भने भदौ 12 कोषाध्यक्ष थापाको पनि कार्यकाल सकिएको थियो। त्यसअघि असार 29 ओली प्रधानमन्त्रीबाट बाहिरिएसँगै शेरबहादुर देउवाको नेतृत्वमा सरकार बनेको थियो। करिब 2 महिना देउवाले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको कार्यभार सम्हालेकै बेला निवर्तमान कोषाध्यक्ष थापा भदौ 18 सदस्य सचिव नियुक्त भएका थिए। जलहरीमा 11 केजी सुन घोटालामा यस्तो छ नालीबेली। अख्तियारले 17 गते नै जलहरी प्रकरणमा बयानका लागि बोलाए पनि अटेर गरेर बसेका थापालाई भोलिपल्टै देउवाले सदस्य सचिवमा नियुक्ति दिएका थिए। त्यसको 3 दिनपछि अख्तियारले थापासँग करिब 5 घन्टा बयान लिएको थियो। त्यसपछि जलहरी प्रकरणमा जोडिएका पर्यटन मन्त्रालय र कोषका पदाधिकारी सदस्य लगायत 25 जनाभन्दा बढीसँग अख्तियारले बयान लिइसकेको थियो भन्छन् पूर्व कार्यवाहक महालेखा परीक्षक सुखदेव भट्टराई खत्री। मुलुकको जुन भ्रष्टाचार निवारण सम्बन्धी कारवाही गर्ने निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यसमा करिब 25 जनासँग यो विषयमा बयान लिइसकेका अवस्था छ एकातिर, अर्कोतिर महालेखाको बेरुजु यथावत छ आजको दिनसम्म। भनेपछि अहिले आएर अब पशुपति विकास कोषका उच्च पदाधिकारीहरू महालेखाले यो गलत काम गर्यो भनेर उहाँहरूले भनिरहनु भएको छ। यो सरासर उहाँहरूले भनेकोमा कुनै आधार कुनै प्रमाण म देख्दिनँ, किनभने महालेखाले लेखेको बेरुजुलाई उतिखेरै उहाँहरूले चाहिँ नि रापसाप गर्नुपर्ने, एउटा नियमसङ्गत देखाउनु पर्ने, उहाँहरू देखाउन सकिरहनु भएको छैन। जलहरी राख्दा थापा कोषाध्यक्ष थिए, त्यति बेला उनी तत्कालीन सदस्य सचिव प्रदीप ढकाल लगायत पदाधिकारी र केही सदस्यमाथि अनुसन्धान भइरहेको थियो। तर कार्यकाल सकिए लगत्तै बयानका लागि पत्र काटिएका आरोपित अर्को साता त सदस्य सचिव भएर आए। अघिल्लो दिन बयानमा बोलाउँदा अटेर गरेका उनी भोलिपल्टै सदस्य सचिव नियुक्ति भए भने त्यसको 3 दिनपछि मात्रै अख्तियारमा उपस्थिति भएका थिए। जलहरी बनाउने क्रममा तामा पित्तलको काम गर्ने कालीगढलाई जलहरी निर्माणको ठेक्का दिएको, तोलमा पनि अनियमितता गरेको, जलहरीमा राख्ने तामाको मात्रा तोकिए भन्दा 3 गुणासम्म बढी राखिएको पोल खुल्यो, यो सहित करिब 11 केजी सुन अनियमितता भएको आशंका छ। अख्तियारले यो विषय छिट्टै टुङ्गो लगाउने तयारी गरिरहेका बेला शुक्रबार जलहरी प्रकरणले संसदमा प्रवेश पायो। 2078 असार 29 ओली सरकार हटेसँगै शेरबहादुर देउवा प्रधानमन्त्री भएका थिए। त्यही क्रममा अख्तियारले जलहरी निर्माणका सबै फाइल जफत गरी अनुसन्धान अघि बढाएको थियो। सुन गायब पार्न कोषका पदाधिकारीले गुपचुप निकटका कालीगढ मार्फत काम गराएर ढुवानीमा मात्रै सेनाको गाडी प्रयोग गरेका थिए। अख्तियारले यो विषयमा सेनाबाट पनि जानकारी लिएको थियो। त्यसलाई पुष्टि गर्ने आधार जलहरी राख्नु अघि तयार पारिएको मुचुल्कामा पनि केर मेट्छ। उपस्थित नै नभएका मानिसको उपस्थिति देखाइएको छ। मुचुल्का गर्दा 28 जना उपस्थित भएको उल्लेख गरिएको छ। मूल पुजारी रावल गणेश भट्टसहित 6 भट्ट र भण्डारीले मुचुल्का कागजमा हस्ताक्षर नै गरेका थिएनन्। हस्ताक्षर नगर्नेसँग पनि अख्तियारले सोधपुछ गरिसकेको छ। मुचुल्काको बिहोरामा जलहरीको परिमाण सुरुमा अङ्क र अक्षर दुवैमा 95 केजी 822 ग्राम उल्लेख छ। त्यसलाई 25 सच्याएर 96 केजी 822 ग्राम बनाएको स्पष्ट देखिन्छ।
कोषबाट 50 करोड र प्रधानमन्त्रीले घोषणा गरेको 30 करोड गरी 80 करोडको 29 गते 64 केजी र फागुन 5 गते 39 केजी सुन राष्ट्रवैकबाट किनिएको थियो। सुन प्रति केजी 78,44,500 र फागुन 5 मा प्रति केजी 76,79,000 का दरले किनिएको सुनबाट एक साताभित्रै जलहरी तयार पारियो। तामा सम्बन्धी काम गर्ने कालीगढलाई सुनको जलहरी बनाउन दिइयो। तत्कालीन सदस्य सचिव ढकाल र कोषाध्यक्ष थापाको मिल्यो महत्त्वमा 55,00,000 रुपियाँ ज्याला दिएर पाटनका उपेन्द्र बाराही शिल्पकारलाई जलहरी बनाउन दिइएको थियो। दर्शकवृन्द, सुनको जलहरीमा यदि बदमासी भएको हुँदैन थियो भने यो महालेखा परीक्षकले पनि प्रश्न उठाउँदैन थियो होला। तत्कालीन पशुपति क्षेत्र विकास कोषका पदाधिकारी विरुद्ध अख्तियारमा मुद्दा दर्ता पनि हुँदैन थियो होला। पशुपतिमा बसेर अकुत सम्पत्ति कमाउने ढकाल विरुद्ध मुद्दा दायर पनि हुँदैन थियो होला। सुनको जलहरीमा लहरो तान्दा पहरो थर्कने डरले गुपचुप नबनाइयोस्। महिना दिन अघि संसदमा अघिल्लो दिनसम्म पानी बाराबारको अवस्था भएका नेताबीचको त्यो मिलापत्र रहस्यमय थियो। त्यस बेला जलहरीको विषय संसदको रेकर्डबाट समेत हटाइयो। यद्यपि यो प्रकरणमा मुछिनेहरूलाई कसैले पनि जोगाउने कोसिस नगरोस्। हवस् त, आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।